हेलो फैमिली व्हाट इज अप एंड वेलकम बैक टू माय न्यू ब्लॉग आई होप सबैजना सन्चै हुन्छ र हाम्रो ब्लॉग राम्रोसँगले हेर्दै हुनुहुन्छ। म चाहिँ अहिले हैन पारी आएको छु इन्डियातिर, त्यही भएर ब्लॉग आज अपलोड गर्नु पनि आज अपलोड गर्न पाइन। तपाईँले हेर्नु सक्नुहुन्छ पानी परिरहेछ, एकदम पानी परिरहेछ हैन। हिजो चाहिँ मैले ब्लॉग सुट गर्छु भन्थेँ तर गर्न पाइनँ किनकि दिउँसो चाहिँ हल्का घाम लागे जस्तो भयो कि अनि 12 बजीदेखि फेरि पानी पर्दिन थाल्यो क्या, त्यही भएर मैले ब्लॉगै सुट गर्न पाइनँ। र तपाईँहरूलाई अगाडि पनि सुनिदिएको छु, अहिले चाहिँ म मामा लगाएको छु होइन इन्डिया पारी। अब तपाईँहरूलाई म यहाँबाट एक दुईवटा ब्लग दिन्छु, कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गरेर भनिदिनु। र भोलि म उता जाँदैछु होइन, उता जाँदाखेरि पनि कता त्यो सरप्राइज छ तपाईँहरूको लागि, अनि त्यताको पनि ब्लग बनाउँछु। र मसिङ त यहाँनिर वाइफाई पनि छैन र मेरो नेपालको सिम पनि चल्दैन, दिदीको हटस्पटबाट चलाइरहेको छु मैले चाहिँ है। अब दिदीले हटस्पटले नि यो भिडियो अपलोड गर्न पाउँछु नत्र अपलोड गर्न पाउँदिनँ। र कालो आइरहेछ किनकि अँध्यारो भइरहेछ दिन पनि पानी परेको कारणले। तपाईँलाई म अगाडि एक दुईवटा सिन हेर्छु कस्तो लाग्छ, लेट मी नो इन कमेन्ट सेक्सन है। सो गाइस तपाईँहरूले चाहिँ हेर्नु सक्नुहुनेछ अहिले चाहिँ पुरा पानी परिदिइरहेको छ होइन, यहाँनिर तपाईँहरूले सबै हेर्नु सक्नुहुन्छ। मौसम पनि बवाल भएको छ र चराहरू पनि दामी कराइरहेको छ यहाँनिर तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र हामीसँग चाहिँ यहाँनिर चाहिँ होइन नेपालको जस्तो यहाँ चाहिँ कल हुँदैन, कल नभएको कारणले यहाँनिर चाहिँ यस्तो कुवा हुन्छ। हेर्नुहोस् है कुवा, तपाईँले यहाँबाट हात खुट्टा धुने पानी खाने पानी चाहिँ होइन, फेरि यो खाने पानी चाहिँ होइन, यहाँबाट चाहिँ हात मुख सुख धुँदा हुन्छ। र हामीसँग चाहिँ बुनु पनि छ, मसँग भाग्यो क्यामेरा अगाडि देखाउने बित्तिकै। र यहाँनिर गेट पनि छ है, बुनु यहाँनिर भाग्यो, बुनु पनि नेपालकै हो। बुनु आउँदा एउटा कुरा सोध्छु तिमीलाई, तपाईँहरूले तिमीलाई इन्डिया मनपर्छ कि नेपाल मनपर्छ? इन्डिया मनपर्छ, देशद्रोही हेरे हेर्नु है, नेपालको मान्छे भएर। अनि अघि त दुइटा मनपर्छ, अनि अघि चाहिँ इन्डिया आउँछ किन मनपर्छ भनेको लगाए चाहिँ अहिले चाहिँ होइन। अब म यतैतिर छु, अब दिउँसोतिर पानी सानी रह्यो भने चाहिँ तपाईँहरूलाई म उता उतातिर पनि सबै सिनहरू देखाउँछु होइन, साथीहरूसँग जान्छु कता कतातिर अनि सबै सिनहरू देखाउँछु। अहिलेको लागि चाहिँ धेरै खिच्दिनँ, यति नै खिच्छु होइन, अब यति नै भन्छु। अब पानी रह मौसम पनि साथ दियो भने तपाईँहरूलाई अहिले अझै ब्लगहरू म बनाएर दिन्छु, बाहिर बाटोतिर पनि जान्छु है। अहिले त पानी तपाईँहरूले हेर्नु सक्नुहुन्छ, पानी टिनबाट चुहिरहेको छ र बुस्टर पनि छ हामीसँग यहाँनिर, बुस्टर चाहिँ मस्त सुत्दिरहेको छ यहाँनिर। ए बुस्टर है, बुस्टर हाम्रो यहाँनिर छ बुस्टर, त्यही त कपाल चाहिँ गुन्द्रुक एकदम जङ्गली टाइपको छ होइन हाम्रो बुस्टरको कपाल। र काई चाहिँ अहिलेको लागि चाहिँ यति नै सुट गर्छु म तपाईँहरूलाई, अहिले भ्याएछ अनि यो ब्लग चाहिँ मैले पाएछु भने होइन अपलोड गर्न भोलि नै, भोलि बिहान 8 बजी आइहाल्छ र अपलोड गर्न पाएन भने तपाईँले बुझ्दा हुन्छ कि नेट पाएन भनेर। लगाए चाहिँ अहिलेको लागि चाहिँ यति नै सुट गर्छु होइन, तपाईँहरूलाई कस्तो लाग्यो यतातिरको सिन, मामा मेरो मामा घर हो यो चाहिँ होइन। र अहिले पानी रह्यो भने बाटोतिर जानेछु, पानी अहिले परिरहेको छ होइन, उताकोतिर सबै सिनहरू देखाउँछु र भोलि अपलोड गरिदिन्छु म यो ब्लग, भरि इडिट सिडिट गर्छु दिनभरिमा, आज अब कामै छ के छ र यति नै भन्छु अहिले, स्टे ट्युन भिडियो हेरिरहनु होला। सो गाइस अहिले चाहिँ बेलुका भइसक्छ र म चाहिँ केटाहरूलाई भेट्न जाँदैछु पगला बस्तीहरू ठाउँको नाम, केटाहरू चाहिँ गोल खेल्न चल्दैछ होइन, मैले चाहिँ नलिकिन मैले हिजो उता जान्छु भन्थेँ त्यही भएर बिर्सियो होला केटाले। र म उहीँनिर केटाहरूलाई भेटेर हिँड्दैछु अहिले चाहिँ बाटोमा, तपाईँहरूलाई अगाडिहरूको सिन देखाउँछु कस्तो लाग्छ, लेट मी नो इन कमेन्ट सेक्सन। र बेलुकाको नेपालको त 6 बज्न लाग्छ, हातबाट गर्दैछु, तपाईँहरूले ब्याक सिन पनि हेर्न सक्नुहुन्छ क्यामेरा हल्लेमा सरी है, बेलुका हुनु लाग्छ त्यही भएर तपाईँहरूले अगाडिको बाटो हेर्न सक्नुहुन्छ कस्तो छ भने किन होइन, कमेन्ट गरिदिनु मुनि। बेलुका भइसक्छ त्यही भएर अलिकति हिँड्दैछु पनि क्यामेरा नै हल्लेमा सरी, तपाईँहरूले बाटो देख्छौँ। र केटा चाहिँ फुटबल ग्राउन्डमा फुटबल खेलिरहेको छ, अगाडि फुटबल ग्राउन्डमा गएपछि चाहिँ केटाहरूले गोल खेलेको तपाईँलाई हेराउँछु कस्तो खेल्दो रहेछ यता केटाहरूले होइन। र हिँड्दैछु त्यही भएर क्यामेरा हल्लेमा सरी, भिडियो चाहिँ म 7-8 मिनटको बनाउँछु होला सायद यो भिडियो, किनकि लामो बनाउँदिनँ किनकि अपलोड गर्न धेरै एमबी चाहिन्छ, किनकि मसँग नेपालको सिम चल्दैन र वाइफाई पनि छैन, तपाईँलाई अब एकैचोटि म ग्राउन्डको सिम जग्गा चाहिँ अहिले हामी पगला बस्ती आइसकेको छौँ र यो यही हो पगला बस्तीको ग्राउन्ड, तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर पोस्टहरू पनि छ, बेलुका भएर क्वालिटी घट्यायो भने सरी है, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर हाम्रो केटाहरू पनि छ, यहाँनिर हाम्रो सामान्रो पेमा भाइ अनि के अरे भाइको नाम बिर्सिहाले राजभाइ छ, तिनी अरू बेला त अर्कै केटाहरू हुन्थ्यो, योपालि अब इन्डियामा हाम्रो केटाहरू अर्कै छ। र यतापट्टि पनि छ एउटा निश्चल ब्रो अनि डिके दाई, र तपाईँहरूले यताको सिन पनि हेर्न सक्छ, यता पनि यही गाउँघरै हो त्यही भएर धानसान रोपेको तपाईँहरूले यता पनि हेर्न सक्नुहुन्छ। र घरहरू पनि यहाँ टन्नै बनाउँदैछ, पहिला त यहाँ एउटै घर थिएन, अहिले चाहिँ घरहरू टन्नै छ। ल यहाँनिर पानी पनि परेछ र भ्याकुताहरू एकदम डेन्जर कराउँदैछ, तपाईँले हेर्न सक्नुहुन्छ
इन्डियाको बाटो गाउँघरमा नि इन्डियामा चाहिँ यस्तो पिच छ, हाम्रो गाउँमा चाहिँ अहिलेसम्म पिच बनिएको छैन किन कुनै, तपाईँले हेर्न सक्नुहुन्छ सिन चेक इट आउट। नम्बर प्लेटै रहेन रहेछ यार, नत्र म हेराइ थिएँ इन्डियामै भनेर अलिकति प्रुफ त हुन्थ्यो, नम्बर प्लेटै नभएर गीति भइदियो नि, त्यही त नयाँ गाडी। हाम्रो हिरो हन्डा डुक सुक केटिएम सेटिएम सबै चलिरहेको छ यहाँ पनि हाम्रो जस्तै, र यहाँ बाइक बाइक पनि आइरहेको छ, बाइकको नम्बर प्लेट चाहिँ हेराइदिनुपर्छ, डब्लुबी फिक्स इन्डिया डब्लुबी हेरिहाल्यो मान्छेहरूले। र यहाँनिर चाहिँ के को फार्मिङ गरिरहेछ भने डेन्जर फार्मिङ गरिरहेको रहेछ यहाँनिर चाहिँ, होइन करेलाको फार्मिङ सुकिसक रहेछ सबै, लौका गाजर मुली सब यहीँनिर छ। र बाइकहरू जगाएर ओभर स्पिडमा आइदिरहेछ, हानिदिन्छ भने डर। ल अब यसो गरेर हामी चाहिँ अगाडि नै बढिरहेको छौँ, कहाँसम्म जाने त्यो थाहै छैन मलाई पनि, कहाँ कहाँ जान्छ केटाहरूले तपाईँलाई देखाइदिन्छु यहाँनिर। र यो चाहिँ पार्ट वान हुनेछ इन्डियाको भ्लगको, अरू पनि टर्ने भ्लगहरू आउँछ, तपाईँहरू स्टे ट्युन भयो, च्यानललाई सब्सक्राइब गरेर बस्नुहोस्। 43% चल्दैन, च्यानललाई सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गरिदिइहाल्नु होला, यदि तपाईँ 43%मा पर्नुहुन्छ भने, होइन कहाँ जाने यहाँबाट हामी दयाराम दयाराम कता हौ जुन ल अब चाहिँ यहाँ कलबर्टमा बस्ने भन्दैछ केटाहरूले, हामी कलबर्टमा गइकन बसिदिनुपर्छ यहाँनेरि है। तपाईँलाई कस्तो लाग्दैछ यता सिन, कमेन्ट गरिकन मुनि भनिदिनु होला। यहाँनिर चाहिँ टन्ने गाडीहरू पनि छ है, बाइकहरू एफजेड र कुन चाहिँ स्कुटी, हाम्रो चाहिँ क्रस फोटोसुट चलिरहेको रहेछ, हाम्रो चाहिँ क्रस भाइर थियो, क्रस भाइर चाहिँ अब लिएर आइनँ मैले, होइन क्रस भाइ नेपालमा छोडिदिइहालेँ, यहाँ बस्दिने हो हामी यहाँ ठक्कसँगले। अब के आउँछ तपाईँहरूले यहाँको नजारा देखाउने छौँ, र तपाईँहरूले यहाँको सिन चेक इट आउट गर्नुहोस्। अगाडि धानबारी टर्ने छ, धान फलेपछि तपाईँहरूलाई पनि दिन्छौँ, तपाईँहरूले यदि च्यानललाई सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्ने, तपाईँहरूलाई फ्रीमा दिन्छौँ, ल इन्डियन हो तपाईँहरूलाई होइन। र अनि हाम्रो गाउँको अमर द रिलोटेड पोस्ट भन्नेलाई चाहिँ, अमर द रिलोटेड पोस्टलाई चाहिँ थ्याङ्क यू तपाईँहरूले गर्दा होइन, भिडियो सेयर गरिदिनु भयो र भ्युज पनि त्यहाँबाट पनि दामी सब्सक्राइबर बढिरहेछ, र 1K सब्सक्राइबरको हामी निजेको नजिकै छौँ, 903 पुगेको थियो बिहान हेर्दा सब्सक्राइबर, अहिले कति पुगेको छ थाहा छैन किनकि मसँग नेट छैन अहिलेको लागि, केटाहरूसँग अब हस्पिटलमा आइकन एकचोटि चेक इट आउट गर्छु है। अब चाहिँ हामी यहाँबाट फर्केको होइन, रात परिसक्यो, क्वालिटी पनि क्यामेरामा घटी आउँदैछ, र सबैजना फर्किँदैछ र पछाडि चाहिँ केटाहरू मूत्र विसर्जन गर्दैछ पछाडि, ल हाम्रो सामेल ब्रोले पनि सिक्स प्याक ल्याउँदैछ, सानो तिम्रो पनि सिक्स प्याक हेराइदेऊ न, सिक्स प्याक हाम्रो ब्रो पनि डेन्जर छ, ट्युसन ट्रिक उसले पनि सिकाइदिन्छ भेट चाहियो भने तपाईँहरूलाई। अब तपाईँहरूले अस्तिको भिडियोमा को कसले सिक्स प्याकको टिप्सहरू चाहियो भने चाहिँ त्यो भिडियो पनि म नेपाल छिरेपछि बनाउँछु, हाम्रो अस्ति प्लान भइसक्यो त्यो बहुत भाइसँग, तर म यता इन्डिया छिरेकोले बनाउनु पाएन होइन त्यो भिडियो। अब जस्तो यतिकै घर फर्किने हामी, तपाईँहरू सबै सिन हेर्दा हुन्छ, र केटाहरू सबैजना यहीँनिर छ है, भोलि पनि म भगवान्ले डेन्जर डेन्जर ठाउँको सिनहरू तपाईँलाई देखाउनेछु। अनि इन्डियाबाट जतिले नि हेर्दै हुनुहुन्छ तपाईँलाई पनि थ्याङ्क यू होइन, अनि हाम्रो विकास राय विकास रायमा चाहिँ के थियो काका, तपाईँलाई चाहिँ बिग सर्ट आउटै तपाईँले फेसबुकमा सेयर गरिदिइरहनु भएको छ हाम्रो अमर द रिलोटेड पोस्टमा। र यो भ्लग चाहिँ सर्ट नै भयो होइन, किनकि धेरै लामो भएन, र तपाईँहरूलाई अर्को भ्लगमा म भेट्ने छु, आजको लागि यति थियो, बाई बाई गाइज।